यो नेपाली सिरुचाली संसारमा लम्किन्छ जुन किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ जुन किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। र मेरो समाजमा कहिले हिन्दू मुस्लिम कहिले पनि भएन। जहाँ मेरो घर हो त्यहाँनिर हामी एउटा घर मात्रै हो। मेरो समाजले कहिले पनि मलाई भनेको छैन कि त मुस्लिम भनेर, कहिले विभेद गरेको पनि छैन, केही पनि छैन। ढाका टोपी सिरैमा ढलक ढल्कियो, छाती भित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 फुर्सद भए हजुर भेटौँ शनिबार। तपाईको छोरालाई गायक नबनाउनुस्, तपाईको छोरालाई पाइलट बनाउनुस्। किन त गायक बनाउनु भने त फेरि म जस्तै पेटीमा सुत्नुपर्छ तपाईँको छोरा, 7-7 दिन भोकै बस्नुपर्छ, 4-4 महिना बिहानमा खानै नखाइ बस्नुपर्छ। यस्तै भोसानी मन त थियो मान्छे टन्नै ताली मजाले आयो। सङ्गीत भनेको मलम हो, यसले दुखेको घाउमा मलम लगाउने गर्छ। अनिको पार्छ भनिहाल्यो डाइलग चाहिँ। अनि यस्तो यस्तो गरेर स्टेजबाट हेरेको टाउकै टाउको। कतिपय भनौँ न अब कतिपय व्यक्तिहरू अब ए मलमै रहेछ के अरे, अब मलमै लगाउने भयो केटाहरूले भनेर दुखेको मनमा केटाहरूले मलम लाउने भयो भन्ने थियो होला। त्यो त हामी त अब पछि त त्यस्तै भयो, नुन खुर्सानी नै भयो तपाईँले भने जस्तै। अब फेवा तलमा सैली डुङ्गा साला सम्झनामा तिम्रो तस्बिरै झाला। नमस्ते दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई स्वागत छ। यतिखेर यहाँले हाइलाइट्समा पनि हेरिसक्नु भएको छ। आज हामीसँग जताततै अहिले चर्चामा रहनुभएका अथवा भनौँ न सोसियल मिडिया, युट्युब च्यानल हरेकतिर उहाँको चर्चा एकदमै चलिरहेको छ। आज हामीसँग हुनुहुन्छ अलिफ खान हुनुहुन्छ र उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ र उहाँको एउटा राम्रो सहकार्य पनि हुँदैछ, यस विषयमा पनि कुराकानी गर्नेछौँ। सबैभन्दा सुरुमा म स्वागत गर्न चाहे। स्वागत छ, धेरै धेरै धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आरामै छ। पछिल्लो समय एकदम व्यस्त बनिरहनु भएको छ है, पछिल्लो समय तपाईहरूले नै अलिकति टाइम सेभ गरिराखेको छु। र अब मेरो गीत रेकर्डको काम पनि अब छिट्टी अब सुरु हुँदैछ, सायद पर्सिदेखि गीत रेकर्ड हुँदैछ। एउटा लक्की मान्छे जस्तो पनि लाग्छ कि, कसरी भन्दाखेरि अहिले नेपालको सबैभन्दा राम्रो सङ्गीतकारमध्ये एक पर्नुहुन्छ। त्यो हिसाबले उहाँसँग तपाईँको सहकार्य पहिलो सहकार्य होला सायद, यो तरिकाले चाहिँ प्रोफेसनल्ली अगाडि बढ्नु भएको छ। मेरो चाहिँ भनौँ न मेरो जिन्दगीको अब गीतहरू त मैले गाएँ, योभन्दा पहिलाहरू पनि गीत गाइरहेको थिएँ। म आफै कम्पोज पनि गर्ने र म आफै शब्द लेख्ने पनि गरेँ, म आफै भएन भने एरेन्जर पनि फेरि त्यो एरेन्जको कामहरू पनि गरेँ। र त्यो गर्दाको बावजुद पनि ममा त्यो मेरो काममा भनौँ न मलाई आत्मसन्तुष्टि थिएन र होस् पनि कसरी फेरि मेरो कामले मलाई चिनाएन। मेरो गीतहरू कतिपय गीतहरू राम्रो चर्चा पनि पाए, तर तिनी गीतहरूले मलाई चिनाउन सकेनन्, फेरि मेरो गीतले मलाई चिनाउन सकेनन्। र अर्जुन दाईसँग पुग्नु भनेको त मतलब अब लगभग अब म धेरै माथि आइसकेछु अब यो साङ्गीतिक क्षेत्रमा भन्नाले। मैले जुन साङ्गीतिक क्षेत्रको चाहिँ म किनारमा थिएँ, अलिक साङ्गीतिक क्षेत्रको म भनौँ न अलिकति धेरै अगाडि आइसकेँ म भन्ने जस्तो फिल भइराख्यो। कि हुन त तपाईँको स्ट्रगल त कम छैन होइन, 10 वर्ष लामो स्ट्रगल, तपाईँले पाउनुपर्ने सफलता चाहिँ हो यो पक्कै पनि। तर पनि कतिपय के हुन्छ भने निकै राम्रो गरिरहेकोहरू पनि उहाँसँग टच हुन निकै गाह्रो छ। यो अर्थमा त तपाईँ लक्की नै, लक्की नै मान्छु म, किनभने दाईसँग सहकार्य गर्न पाउनु र दाईको गीत गाउनु पाउनु। अब किनभने अर्जुन पोखरेल दाईको गीत गाउनु नै पैसा तिर्नुपर्छ, थुप्रै पैसा तिर्नुपर्छ, पारिश्रमिक दिएर पारिश्रमिक त्यहाँबाट दाईबाट लिएर 2वटा गीत गाउँदैछु। र मेरो ती गीतहरू एक हप्ताको फरकमा चाहिँ रिलिज हुन्छन्। उहाँहरुसँग एग्रीमेन्ट भएको छ। तबसम्म मैले अरु गीत जति पनि साथीहरु हुनुहुन्छ उहाँहरुको गीत म तबसम्मलाई रोकेर राखिराखेको छु। मेरो यो दुईवटा गीत रिलिज हुने बित्तिकै मैले अरु सबैको गीत गाउन सुरु गर्छु। आफ्नो लगायत तपाईको यो जुन पछिल्लो कि यो एक महिना भित्र तपाईको चर्चा एकदमै धेरै भयो। यस अवधिमा तपाईलाई 50-60 वटा भन्दा ज्यादा सङ्गको अफरहरु आइरहेछ। इस यो चाहिँ तपाईलाई कसरी लिनुहुन्छ? यो चाहिँ तपाईको सफलता यो मेहनतले गर्दा भएको अथवा यो पछिल्लो समय मिडियामा आइसकेपछिको उसले गर्दा भएको के लाग्छ? अब सबभन्दा पहिला त दर्शक श्रोताहरूले माया गरिदिनु भएको भएर हो। उहाँहरूले नहेरिदिएको भए त के लाग्थ्यो र? के पनि लाग्थेन। त्यसपछि मिडियाका साथीहरू जस्तै कमल सलुम भाइ तपाईहरू नभइदिएको भए सायद अहिले पनि फेरि म कुनै कुनामा हुन्थ्यो होला। सांगीतिक क्षेत्र सायद मैले छोडिसकेको हुन्थ्यो होला। र सबैभन्दा श्रेय त म तपाईहरुलाई मेरो दर्शक श्रोता मेरो भगवानहरुलाई नै दिन्छु। अब मेरो स्ट्रगल त अब गीत संगीतमा रुचि त थियो, गीत संगीतमा केही गर्ने भनेर झोला बोकेर हिँडियो घरमा दर्शक अगाडि, दुःख पनि पाइयो। तर मैले भन्दा धेरै स्ट्रगल गरेका दाजुहरु दिदीहरु अझै पनि भनौँ न अहिले उहाँहरुको पनि सपना कतिको पूरा नभएको पनि छ पछाडी। र म भन्दा अग्रज दाजुहरुले धेरै दुःख पाएर, मेरो दुःख उहाँहरुको अगाडि के पनि होइन, धेरै दुःख पाएर चाहिँ माथि अगाडि बढ्नु भएको दाजुहरु पनि छ। उहाँहरुको स्ट्रगलको कहानी सुन्दा मेरो दुःख यो सांगीतिक क्षेत्रमा मैले गरेको केही पनि होइन जस्तो लाग्छ। अहिले के भइरहेछ भने तपाईको विषयमा मिडियाहरुमा पनि धेरै कुराहरु पनि आइरहेछ, राम्रो कुरा पनि आइरहेछ है। पछिल्लो समय तपाईको बुवा भनेर पनि एउटा इन्टरभ्यु आए जस्तो छ, टिकटकतिर पनि मैले देखिरहेको थिएँ। तपाईलाई फेरि अर्को के भयो भने तपाईलाई मन पराउने धेरै छन्, त्यसमध्ये कोही मन पराउनेहरू पनि मिडियामा आइरहनु भएको छ। यसलाई चाहिँ तपाई कसरी लिनुहुन्छ? मन पराउनुको लागि चाहिँ मिडियामा आउनु चाहिँ मलाई त्यति उचित लागेन। तपाईले त्यो भिडियो हेर्नु भएको छ कि छैन? एकजना सिस्टर हुनुहुन्छ, उहाँले चाहिँ तपाईलाई निकै मन पराउनु हुन्छ, उहाँले इन्टरभ्युमा पनि भन्नु भएको छ। यो त एउटा पोजिटिभ कुरा पनि हो किनभने माया गर्न पाउनु पर्छ। माया गर्नुभयो, मेरो पनि मनैदेखि उहाँलाई माया छ। तर मिडियामा आउनु चाहिँ उचित हुन्छ र भने माया गर्ने कुरा हाम्रो। तर उहाँ अलिकति लोकदोरी नै गायिका जस्तो चाहिँ मलाई पनि लाग्यो, निकै राम्रो गाउनु हुँदो रहेछ। एकदम उहाँलाई शुभकामना छ, अगाडि बढ्नुहोस् होइन। तर माया गर्ने कुरालाई चाहिँ मिडियामा नआइदिएको भए हुन्थ्यो। ठिकै छ, माया गर्न पाउनु भयो, यो पनि एउटा तपाईको सफलताकै रूपमा लिनुहुन्छ कि के लिनुहुन्छ? किनभने पोजिटिभ मलाई माया गर्नुहुन्छ, पोजिटिभ लिन्छु। किन भन्दा म हिजै मायाकै भन्नु तपाईहरुकै मायाको लागि म यति भोगी थिएँ, यति रुदै बसेँ, कतिपय दिन म सडक पेटीमा सुतेँ, कति दिन मेरो खाने ठेगान हुन्थेन। त्यही तपाईको माया त्यति बेला पाएको भए त सडक पेटीमा सुत्नु पर्थेन नि त। यसको साथ पाउँथे मैले। धेरैजना कन्फ्युज हुनुहुन्छ अलिफको बुवा हो या होइन, किनभने त्यसमा धेरै राम्रा कमेन्टहरू पनि आएका छन् र राम्रा भन्दा ज्यादा नराम्रा कमेन्टहरू पनि आएका छन्। साथीहरु यस विषयमा चाहिँ तपाईले के भन्नुहुन्छ? तपाईको साच्चै ओरिजिनल उहाँ अथवा तपाईको आफ्नै बुवा हो कि अथवा के हो? मेरो बुवा त होइन उहाँ है। अब मैले उहाँको त्यो पुरा लङ भिडियो चाहिँ हेरेको छैन, भित्र के छ अब तपाईलाई थाहा नै छ। अब हाम्रो पत्रकार साथीहरु कतिपय साथीहरु खत्रै लेख्नुहुन्छ, फेरि लेख्नलाई थाल्नुभयो भने टाइटल अब अनलाइन तुफान के समथिङ के मिडिया, मैले उहाँको नाम अरू मिडियामा पनि लिएको छु। तर फुल भिडियो चाहिँ हेरेको छैन। टिकटकमा चाहिँ हामीले भेटेको हो। अब उहाँ जुन नक्कली बुवा हुनुहुन्छ, उहाँ नक्कली बुवा भन्नु मन पराए। तर मैले हेरेको छैन है, फेरि फुल भिडियो हेरेको छैन। अब त्यहाँनिर जति मेरो बुवाले गाली खानुभएको छ त्यो अनुसारले चाहिँ अलिकति उहाँलाई चाहिँ नक्कली बुवा नै भने मैले। के अरे मेरो छोरालाई म गाउन दिदिनँ, घरमै म पस्न दिदिनँ भनेर भन्नुभएको रहेछ। उहाँ चाहिँ मेरो कोही पनि होइन, मैले उहाँलाई चिन्दा पनि चिन्दिनँ। कतिपय साथीहरू झुक्किनु भयो होला कि कालो कालो होइन, अनि टोपी लाउँदा रङ पनि मिल्यो, फेरि उहाँको पनि मेरै जस्तो रङ रहेछ, अनि फेरि टोपी पनि मेरै जस्तो लगाउनु भएको छ फेरि। अनि एउटा कुरा चाहिँ उहाँ र ममा फरक छ नि त, फेरि टोन उहाँको टोन उतातिरको आउँछ के। अब बाउको चाहिँ टोन उताको आउने अनि छोराको चाहिँ यताको आउने भन्ने त हुँदैन नि त। म त एउटै परिवारको मान्छे हो नि त। म त उहाँको छोरा भइदिएको भए त उहाँको जस्तो टोन हुनु पर्यो नि त मेरो। मैले त सिक्ने त मेरो टोन लिएर त के अरे मेरो बाउको टोन, मेरो आमाको टोन लिएर आउने हो नि त। उहाँको उता उतातिरको टोन छ, मेरो चाहिँ यता यतातिरको टोन छ, त्यसैबाट छुट्याउनुस् उहाँ को हो भनेर हैन। उहाँ मेरो कोही पनि हैन, केही पनि हैन। उहाँको कारणले गर्दा मेरो बुवालाई चाहिँ गाली नगर्नु होला। तपाईहरुलाई जानकारी गराउन चाहे, तपाईहरुलाई भ्रममा पार्न खोजिएको हो। त्यो मिडियाको नियत के थियो? उहाँसँग मेरो विषयमा गएर उहाँसँग सोध्नुपर्ने मलाई चाहिँ त्यो एउटा भनौँ न उहाँसँग उहाँको मेरो सम्बन्धै छैन भनिसकेपछि धार्मिकताकै हिसाबले सम्बन्ध होला त्यो छुट्टी कुरा छ, तर मेरो विषयमा चाहिँ उहाँसँग लिनुपर्ने उहाँ त आधिकारिक व्यक्ति नै होइन। मेरो बुवा पाल्पामा हुनुहुन्छ, घरमा हुनुहुन्छ, मेरो बुवा बिरामी हुनुहुन्छ, अहिले अलिकति किडनीमा पनि प्रब्लम छ बुवालाई, अस्वस्थ हुनुहुन्छ। अर्को कुरा अहिले बुवालाई यस्तो भएको बेलामा मेरो बुवालाई जति पनि साथीभाइहरूले गाली गर्नुभएको छ, गाली त मैले पढेको छु नि त। अनि जुन व्यक्तिले गाली खान खानुपर्ने हो, जसले गाली खानुपर्ने उहाँले चाहिँ पाउनु भएन। गाली चाहिँ मेरो बुवालाई परिराखेको छ कि। र अर्को कुरा उहाँको बोली सुन्दाखेरि चाहिँ मलाई लागेको है उहाँ मुस्लिम दाजु, अब अरू सम्बन्ध केही नभए पनि धर्मका नाताले मुस्लिम दाजु भने मैले सम्मानका साथ भने, उहाँको घरमा सायद उहाँको छोराछोरीहरूलाई उहाँको कुराअनुसार सास फेर्न पनि गाह्रो छ। त्यस्तो स्ट्रिक है। किन भन्दा म त हिन्दू समाजमा हुर्केको मान्छे, म घरमा हुँदा म मुस्लिम कल्चरको हुन्छु, म बाहिर निस्किसकेपछि म जस्तो सुकै भनौँ न आफूलाई जुनसुकै उसमा पनि फ्लेक्सिबल, म जता पनि ढाल्न सक्छु, जुनसुकै म समाजमा पनि ढाल्न सक्ने मान्छे हो म। र मेरो समाजमा कहिले हिन्दू मुस्लिम कहिले पनि भएन। जहाँ मेरो घर हो त्यहाँनिर हामी एउटा घर मात्रै हो। मेरो समाजले कहिले पनि मलाई भनेको छैन कि त मुस्लिम भनेर, कहिले विभेद गरेको पनि छैन, केही पनि छैन। र उहाँको कुरा सुन्दाखेरि चाहिँ उहाँको चाहिँ छोराछोरीहरूले सास फेर्न चाहिँ एकचोटि उहाँलाई नै सोध्नुपर्छ जस्तो लाग्यो मलाई। अनि मेरो छोरालाई म गायक बनाउँदिनँ भन्नुभएको रहेछ। अब मलाई त थाहा छ नि त उहाँ मेरो बुवा होइन भनेर। तपाईँको छोरा पाइलट बनाउनुहोस्, तपाईँको छोरालाई गायक नबनाउनुहोस्, तपाईँको छोरालाई पाइलट बनाउनुहोस्। किन त गायक बनाउनु भयो भने त फेरि म जस्तै पेटीमा सुत्नुपर्छ तपाईँको छोरा, 7-7 दिन भोकै बस्नुपर्छ, 4-4 महिना बिहानमा खानै नखाइ बस्नुपर्छ। तपाईँको छोरा पाइलट बनाउनुहोस्। म त्यो भन्छु, किन भन्दा मेरो हैसियत थिएन नि त पाइलट बन्ने, डक्टर बन्ने। त्यही भन्छु उहाँलाई। उहाँ मेरो बुवा होइन, कोही पनि होइन, केही सम्बन्धै छैन उहाँसँग, नजिकिनु होला है। हजुर, म पहाडको मान्छे, उहाँको बोली सुन्दाखेरि मधेसतिर तराईतिरको मान्छे, केही सम्बन्धै छैन उहाँसँग। मात्रै जातित्वको नाता होला, एउटा भनौँ न नेपाली, उहाँ पनि नेपाली म पनि नेपाली, एउटा राष्ट्रियताको हिसाबले नाता छ, दाजुभाइ नेपाली दाजुभाइ, तर पारिवारिक के पनि छैन। उहाँ मेरो कोही पनि पर्नुहुन्न, मेरो बुवा नै होइन है। उहाँलाई मेरो बुवालाई चाहिँ गाली यो जानकारी भयो अनलाइन तुफान मिडियाको साथीले। अझै मैले त्यहाँ सुनेको उहाँले चाहिँ कमेन्टको चाहिँ बन्द गरिदिनु भएको छ अरे। अब त्यो बन्द गर्नुमा चाहिँ उहाँको नियत के हो थाहा भएन, तर कमेन्ट चाहिँ खोलिदिनु पर्थ्यो नि त। कतिपय साथीहरूलाई त मेरो बारेमा जानकारी उहाँको बुवा होइन है भन्नु, मेरो बुवा होइन, मेरो बुवा होइन। र मेरो साथीहरू कतिपय थाहा भएको मान्छेहरूले त उहाँको बुवा होइन भन्ने हुनुहुन्थ्यो नि। मेरो बुवा होइन, मेरो बुवालाई गाली नदिनुहोस्, अहिले मेरो बुवा बिरामी हुनुहुन्छ। मेरो बुवा 74-75 वर्षको उमेरको हुनुहुन्छ, अहिले बिरामी भएको, किडनीमा प्रब्लम छ, एउटा किडनी ड्यामेज छ, एउटा किडनीमा फेरि अलिकति प्रब्लम छ बुवालाई। कति वर्षदेखि यो समस्या भइरहेको? यो समस्या लगभग एकचोटि भनौँ न यस्तै 5-6 क्लास पढ्ने बेलामा चाहिँ, त्यति बेला चाहिँ त्यो हामी सानै थियौँ, त्यति बेला चाहिँ सुन्ने र पिप जमेको भन्ने चाहिँ हामीले त्यति बेला थाहा पाएको थियौँ। भनेपछि धेरै वर्ष भएछ है। तर कन्डिसन ठिक थियो बुवाको, र अहिले पछिल्लो समयमा त्यति बेला चाहिँ औषधि उपचार गरिसकेपछि ठिक भयो। र पछि फेरि एक्कासी अहिले पछिल्लो समयमा एउटा किडनी चाहिँ ड्यामेज भएको, र अर्कोमा चाहिँ अलिकति भनौँ न सुन्निएको भन्ने खालको छ। उपचार भइरहेको छ, तर त्यस्तो समस्या चाहिँ छैन बुवालाई, त्यस्तो अप्ठ्यारो काम गरिरहेको छ किडनीले। ओके, अब एउटा गीत सुनौँ तपाईँ भए पछाडि, किनभने दर्शक श्रोताहरूले तपाईँको आवाज सुन्न एकदमै रुचाउनुहुन्छ, चाहनुहुन्छ तपाईँको आवाज सुन्न, एकदम तालिरहनु भएको होला। एउटा सुनौँ न कुनै। ढाका टोपी सिरैमा ढलक ढल्कियो, ढाका टोपी सिरैमा ढलक ढल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार तार तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सत भए हजुर भेटौं शनिबार। आवाजमा दम छ है, एकदम मिठो आवाज। अलिकति मैले कुरा उठाइहालेँ, केही समय अगाडि तपाईँको यो सेतो टोपीमा आउनुहुन्थ्यो, सेतो टोपी जुन तपाईँको कस्टमभित्र पर्छ, तर एक्कासी तपाईँले चेन्ज गरेर ढाका टोपीमा आउनुभएको छ। यो चेन्ज हुनुको कारण चाहिँ हुन त नेपाली हो यो सबैलाई थाहा छँदैछ, र पनि चेन्ज हुनुको कारण चाहिँ त्यो एउटा कल्चरको हिसाबले त्यो सेतो टोपी थियो। के अरे हुन त मेरो नामै पहिचान त मेरो नामै छ। कतिपय साथीहरूले टाइटलमा मुस्लिम गायक भनेर लेखिदिनु भएको छ। कति मभन्दा अगाडि कति दाजुभाइहरू यसरी मिडियामा आउनुभयो, उहाँहरूको कहिले चाहिँ धर्म जोडेर चाहिँ आएन टाइटल, मेरोमा मात्रै मुस्लिम गायक भन्ने आयो, किनभने मेरो नामै पहिचान छ नि त। अलिफ खान भनिसकेपछि मेरो पहिचान त्यसै भइहाल्यो। र मलाई फोन गरेर धेरै अग्रज दाजुहरूले चाहिँ यो चाहिँ अलिकति भएन, किनभने तपाईँ त नेपाली हो नि त, तपाईँको नाममै तपाईँको आफ्नो कल्चरको पहिचान छ, त्यो चाहिँ अलिकति भन्नुहोस् भनेर भन्नुभयो उहाँहरूले। ठिकै छ, अब उहाँहरूले कसरी राख्नुहुन्छ हाम्रो पत्रकार साथीहरूले, मैले चाहिँ भन्न चाहिँ भनेको छु, अब भन्दा भन्दै कतिपय साथीहरूले राखिदिनुहुन्न। र अब यो टोपीको विषयमा चाहिँ अब यो त राष्ट्रियता हो, एउटा राष्ट्रको प्रतीक पनि हो। र अर्को कुरा, यो टोपीको मुस्लिम समुदायमा, हाम्रो मुस्लिम समुदायमा धेरै सम्मान छ। र अब हाम्रो भनौँ न जन्त्यो जाने बेलामा, नेपाली टोपी हजुर जन्त्यो जाने बेलामा यो टोपी अनिवार्य हुन्छ होइन। यहाँ ढाकै टोपी लगाइदिनुहुन्छ, अनि ढाका टोपी लगाइदिने। अनि त्यसपछि अब भनौँ न हाम्रो पहाडीतिर, अब तराईतिर त मलाई थाहा छैन, किनभने म तराईतिर म गएकै छैन। अब तराईतिरको मुस्लिम समुदायहरूसँग मेरो कुलमिल चाहिँ छैन। हाम्रोतिर पहाडी इलाकामा त सबै प्रत्येक अग्रज बुवाहरूको शिरमा चाहिँ ढाका टोपी नै हुन्छ, र मेरो बुवा त एनी टाइम ढाका टोपी हो। यो ढाका टोपी लाउँदा र अर्को लाउँदामा फरक चाहिँ के हुँदो रहेछ? अब त्यो टोपी मेरो चाहिँ भनौँ न मेरो कल्चरको हिसाबले थियो। अब यो त यो लगाइसकेपछि त नेपाली भइयो। र अर्को कुरा, कमेन्टमा पनि तपाईँलाई ढाका टोपी नै लगाउनु, तपाईँले ढाका टोपी नै लगाउनु भन्ने भएको भएर, अनि मैले चाहिँ टाउको खाली नराख्ने न हो, त्यो टोपी लगाइसकेपछि शिरमा टोपी नै हो, यो लगाइसके पनि शिरमा टोपी नै हो। र अर्को कुरा, त्यसले धर्मलाई जनाउँछ, यसले राष्ट्रियतालाई जनाउँछ। पहिला राष्ट्रियता हुनु पऱ्यो नि त, त्यसपछि त बल्ल धर्म बस्ने हो। राष्ट्रियता भएन भने त धर्म त सकियो नि त। अहिले हेर्ने भने युट्युबतिर हेर्ने भने नि, तपाईँको समुदाय जुन मुस्लिम समुदायका व्यक्तिहरू हुनुहुन्छ, विभिन्न राष्ट्रमा हुनुहुन्छ, विश्वमै छरिएर बस्नु भएको छ, र नेपालीलाई चिन्ने जतिले चाहिँ तपाईँलाई फुल सपोर्ट गरिराख्नु भएको छ कि? मलाई हजुर नेपाली मुस्लिम जति पनि हुनुहुन्छ धेरैको सपोर्ट छ। फोन गरेर भाइ नडराउनु, दुई चारजना होइन भनेका हुन्, मलाई कुनै व्यक्तिले भनेका हुन्, मुस्लिमको छोरा भएर गाउने ठिक होइन भनेका पनि हुन्। मलाई भएको कुरा गर्नु त किन डराउनु परेर होइन। अब धर्ममा छैन ल ठिक छ, तर पनि मैले मान्न सकिनँ, मैले मानिनँ, किनभने मेरो मनले गीत सङ्गीत नै खोज्छ, आफ्नो इच्छा पुरा गर्नु। मेरो घरबाट यस्तो हो, अरूले के भन्छ त्योतिर म सुन्दिनँ। अब मेरो बुवाको सपना नै मलाई चाहिँ गायक देख्ने, मेरो आमाको सपना नै मलाई गायक देख्ने, ठुलोमा बनेको देख्ने भन्ने थियो, तर अब सकिएन भन्ने खालको चाहिँ मनमा चाहिँ त्यो गिल्टी चाहिँ भनौँ न एउटा त्यो मनबाट गिरेको अवस्था थियो मेरो। सकिएन, आमा बुवाको सपना पुरा गर्न पनि सकिएन, खुसी बनाउनु पनि सकिएन, न त कमाएर नै लगेर दिन सकियो भन्ने खालको चाहिँ भइरहेको थियो। अहिले त आमा बुवाहरू पनि खुसी हुनुहुन्छ। आमा त फोन गर्यो कि रोइहाल्नुहुन्छ, बुवाको चाहिँ बानी कस्तो भने मसँग फोनमा बोल्नुभयो भने रोइहाल्ने। दाजुभाइ कतिजना हो? हामी चारजना है। चारजनामा तपाईँ? म चाहिँ साइलो। हजुर, साइलो छोरो। साइलो छोरोले फोन गरे कि रोइदिइहाल्नु? बुवा चाहिँ मसँग फोनमा कुरा गऱ्यो भने, अहिले होइन कि पहिलेदेखि पनि फोनमा कुरा गर्न खोज्यो, रोइहाल्ने के, बोल्नै नसक्ने फोनमा। अब घरमा गइसकेपछि त बोल्ने मजाले, तर फोनमा कुरा गर्दाखेरि चाहिँ बुवा रुने। र अर्को कुरा, मेरो बुवा त्यति कमजोर चाहिँ होइन। अहिले पछिल्लो समयमा बुवालाई खै भनौँ न, अब पुरस्कार लाग्दै गए पछाडि जसको पनि त्यस्तै हुँदो रहेछ। त्यति भनौँ न कोमलो मन के अहिले चाहिँ बुवा, किन भन्दा घरमा पिटाइ खाने पनि मै, फेरि बढी पिटाइ खाने पनि मै, अलिक चकचकी घरमा मै, कहिले काउन्टरबाट पैसा चोर्ने, अब कहिले केही मिठो कुरा छ भने खाइदिइहाल्ने। अहिलेसम्म तपाईँले सम्झिँदाखेरि काउन्टरबाट सबैभन्दा हाई कति चोर्नु भएको छ? घरमा आए फेरि बाहिर आउने त नलाग्छ हैन घरभित्र। अनि एउटा रमाइलो घटना छ अब यो हैन अहिले रमाइलो नै भयो। मैले प्राय जसो मैले बुवाको सम्पत्ति अलिकति मैले चोरेर नि सकियो होला हैन अलिकति। घरको सबैभन्दा धेरै डाकु तपाई नै हो हैन यसरी बुझौं। मैले मेरो दाजुभाइमा चाहिँ अरु दाजुभाइहरुले चाहिँ फाल्टु खर्चै गर्नुहुन्न। मेरो भाइले पनि गर्दैन। र मेरो दुईवटा दाजु अब किन भन्दा उहाँहरूले दुःख बुझ्नु भएको छ। घरभरिमा चकचकी अलि मै अनि बुवालाई सघाए जस्तो गरेर म पसलमा बस्ने अनि मान्छे आइसकेपछि पैसा काउन्टरमा साटे जस्तो गर्ने उ गर्ने हैन। मलाई चाहिँ कस्तो बानी कस्तो पर्यो भने मलाई स्कुलमा चाहिँ जाँदाखेरि चाहिँ 20-25 रुपैयाँ पकेटमा भएन भने चाहिँ मजै नलाग्ने के। अनि त्यसपछि केही न केही गरेर त मैले त्यो हुनै पर्ने अनि केही न केही गरेर त फेरि म निकाल्दिनँ जसरी पनि। फेरि बुवालाई छक्काएर हुन्छ कि पैसा साटे चेन्ज गरेको जस्तो गरेर हुन्छ म त्यो लिएर छोड्थेँ। त्यस्तो धेरै चोर्ने बानी त थिएन मेरो बुवाको पैसा हैन। के अरे यस्तै आयो भने 50-60 पनि त्यति त धेरै नै हो नि त हैन। धेरै नै अब काउन्टरमा पैसा अब बुवालाई त्यति थाहा नहुने के अरे बुवाले त्यो थाहा नहुने स्वाट निकाल्यो। अब पहिला आफ्नो चाहिँ गोदाम भरिसकेपछि अनि बल्ल काम गरे जस्तो गरेर जबसम्म त्यहाँ गोजाममा चाहिँ पैसा आउँदैन तबसम्म पसलै नछोड्ने। फेरि अब स्कुल जाने बेर हुन लाग्यो तर पनि नछोड्ने कि मेरो बानीलाई। त्यति दिनहरू सोच्दाखेरि चाहिँ बसेर कतिचोटि रोएँ पनि मैले बुवाको त्यो गलत गरेछु भन्ने। बुवाको मैले अलिकति सम्पत्ति मैले चोरेरै सकेँ भन्ने चाहिँ लाग्छ। तर 2-3 वटा गीत बन्ने त लगभग उडाएँ। अनि के अरे एक दिन चाहिँ स्कुल जान हतार भएको थियो। अब पैसा चाहिँ यहाँ गोजाममा पर्दै परेन त्यो निकाल्ने मौकै परेन। हेर्नु ठ्याक्क कताबाट मौका मिलेको थियो। बुवा अगाडि हुनुहुन्थ्यो म ठ्याक्कै पछाडि थियो। बुवाको पछाडि चाहिँ काउन्टर थियो। यसो हात हालेर चाहिँ निकाल्दै थिएँ कि पैसा 1000 परेछ। हेर्नुहोस् अब हात्ती परेछ। अब त्यो 1000 त अब म पसिना भए त्यो अब के अरे कहिले चाहिँ त्यत्रो पैसा लिएर नहिँडेको है। अब त्यति बेला चाहिँ अब त्यो के गरौँ कसो गरौँ भयो म होप्लिस भएँ। अब हात त्यही फिर्ता राख्नु पर्दा कुरा बिग्रियो। त्यो पैसा अब त्यो 1000 त त्यत्रो कहिले नचोरेको नि त। फेरि अब झन् राम्रो काम गर्दै थिएँ नि त म त। चोरेको पैसा नै फेरि राख्दै थिएँ। कति राम्रो काम गर्दै थिएँ है। राम्रो काम हो नि त त्यो। चोरेको पैसा फेरि फिर्ता दिँदै यसो राख्दै ख्यास्राक्कै भइहाल्यो। त्यहाँनिर त्यो सिक्काहरूको आवाज आयो। बुवाले फर्केर हेर्नुभयो 1000 को नोट हातमा देखियो। त्यहीँ पिँढी खान सुरु भयो। अनि बुवाको सम्पत्ति त भनौँ न केही मात्रामा नगर्नुपर्ने। बुवालाई धेरैचोटि मलाई त्यसरी पैसा चोर्दाखेरि भेटाउनु भयो। घरमा फटायो भने कि मै थिएँ चकचकी मै थिएँ। ठिक छ अहिले अब पछिबाट अब त्यो रिकभर हुन्छ छोराले कमाएर दिन्छ। पछि त फेरि म आफैमा त्यो बानीको कसरी विकास भयो भने आफै अटोमेटिकली 6-7 क्लासमा पुगिसकेपछि त्यो मलाई चाहिँ लाखकै गड्डी दिए पनि त्यो हात नलाग्ने के। किन त्यति बेला मैले बुवाहरूको दुःख पनि बुझेँ। बुवाहरूले मेरो लागि गरेको दुःखहरू पनि अलिकति विकास हुँदै गयो। मानसिक रूपमा अलिकति विकास भयो। अनि त्यति बेला चाहिँ सबै टोटल्ली काउन्टर मेरो उसमा जिम्मामा दिनुहुन्थ्यो। सामानहरू अर्डर हुन्थ्यो बाहिरदेखि त्यो सामान भएको कारोबारहरू म आफै मिलाइदिन्थेँ। के अरे भनौँ न हप्तामा एउटा गाडीमा सामान आउँथ्यो घरमा पसलमा बेच्नको लागि। त्यो सबै हिसाब किताबहरू पनि म मिलाइदिन्थेँ। पछि त सबै के अरे विश्वास गर्नुहुन्थ्यो। ठिक छ तपाईँले अहिलेसम्म नि सबैभन्दा सुरुमा स्टेजमा चढेर कुन गीत गाउनु भएको थियो? अब स्टेजमा त कस्तो तरिकाले अब गायक भनेर अहिलेसम्म चढेको छैन। हुन्छ नि फर्स्ट टाइम आफूले मासमा गएर गाएको? मासमा गाएको छु, थुप्रै ठाउँ गाएको छु। पहिलो चाहिँ त्यसरी सुनाएको कुनै छ? तर चित्त दुखाइ गाएको छु। हेर्नुहोस् त्यो स्टेजहरूमा मासहरूमा एउटा रमाइलोको कहानी छ। फेरि भयो त्यही है मेरै गाउँको है। मेरै गाउँमा अब फर्स्ट स्टार्टिङ पिरियड थियो मेरो गाउँमा। तर त्यो स्टेज चाहिँ धेरै ठुलो प्लेटफर्म हो। फेरि त्यो वर्षमा एकचोटि हाम्रो कोजरागत पूर्णिमाको राति हुने प्रोग्राम दसैँको 5 दिनपछि के अरे त्यो राति चाहिँ हाम्रो गाउँमा रातिदेखि 8-9 बजीदेखि तपाईँको बिहानसम्म प्रोग्राम हुन्छ। त्यहाँ ठुल्ठुला कलाकारहरू आउनुहुन्छ। त्यहाँनिर अब हामी भर्खर भर्खर अब स्कुल लेभलको मान्छे अब शब्द हामी आफै लेख्ने भाका चाहिँ अरू कसैको गीतको लिने दुईजना साथी भएर मिलेर दिनभरि प्र्याक्टिस गरेर गयौं। हामी त्यतिबेला चाहिँ त्यहाँ गाउँमा चाहिँ कस्तो भएको थियो यिनीहरुले चाहिँ यहाँनिर स्टेजमा आएर चाहिँ गाउन सक्छ है भन्ने खालको चाहिँ त्यहाँ हामीले त्यो छाप पारिसकेको थियौं। मतलब कलाकार चाहिँ लोकल कलाकार राम्रै हो भन्ने चाहिँ हाम्रो गाउँको चाहिँ यिनीहरु चाहिँ राम्रो ट्यालेन्ट हो भनेर हामी मेरो साथी एकजना अनि म मधु भन्ने साथी थियो मेरो अनि हामी दुईजना भएर उसको पनि स्वर राम्रो फेरि दुईटै उस्तै फेरि हेर्नु पहिला पहिला अब त्यस्तो स्टेजहरुमा नगएको हामी गइसकेपछि शब्द आफै लेखेर गयौं। शब्दको शीर्षक पनि के थियो खै अब के रे यस्तै दुखी गरिब अनि त्यो स्टार्टिङमा चाहिँ के भयो भने अनि हामीले गफ पनि लगायौं फेरि स्टार्टिङ गीत गाउन भन्दा अगाडि ल हेर्नुस् प्रोफेसनल तरिकाले फेरि है अब मलाई त्यतिबेला चाहिँ के फिल भइराखेको थियो कमसेकम अगाडि चाहिँ गफ चाहिँ नलाउनु पर्ने थियो भन्ने भयो कि पछि त्यो कुरा बिग्रिसक्यो। संगीत भनेको मलम हो संगीतले घाउमा लागेका चोटहरुको मलमको काम गर्छ भनेर त्यो त अब त्यति भन्न सक्ने दिमागले चाहिँ होइन हाम्रो तर हामीलाई कसैले सिकाएको भएर हामी चाहिँ त्यही सिकेर स्टेजमा गएर भन्यौं मान्छे टन्नै ताली मजाले आयो संगीत भनेको मलम हो यसले दुखेको घाउमा मलम लगाउने गर्छ अनिको पार्छ भनिहाल्यो डायलग चाहिँ। अनि यस्तो यस्तो गरेर स्टेजबाट हेरेको टाउको जिउ छैन टाउको छ त्यसपछि आँखा झिलिमिली भयो हेर्नुस् दुईजनाकै रिङटा लाग्यो है आँखा झिलिमिली भइहाल्यो। अब त्यसपछि शब्द के थियो यस्तो यस्तो भइहाल्यो अनि त्यसपछि गाउँदै त्यो त गीत हामी चाहिँ गीतमा गाउनुपर्ने हामी त पढेछन् हामी गीत गाउने कविता पढे जस्तै भएछ हामी त पढेछ माने त्यत्रो जनताको उसमा कतिपय कतिपय भनौँ न अब कतिपय व्यक्तिहरू अब ए मलमै रहेछ के रे अब मलमै लाउने भयो केटाहरूले भनेर त्यो दुखेको मनमा केटाहरूले मलम लाउने भयो भन्ने थियो होला त्यो त हामी त अब पछि त त्यस्तै भयो नुन खुर्सानी नै भयो तपाईँले भने जस्तै। अब पहिला चाहिँ त्यस्तो डायलग चाहिँ नदिनुपर्ने कि भन्ने चाहिँ लाग्यो कि पछि हामी दुईजना अनि त्यो स्टेजमा फेरि फर्केर म अलिकति संगीतको केही नलेज बेसिक नलेज लिइसकेपछि म गएँ फर्केर केही वर्षपछि गइसकेपछि राम्रो भयो त्यहाँ। ल अब फेरि एउटा गीत सुनौँ है त बस। यो नेपाली सिरु चाली संसारमा लम्किन्छ जुन किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ जुन किरी झै ज्योति बाली अन्धकारमा चम्किन्छ। थ्याङ्क यू सो मच। वाह एकदम राम्रो। यो किबोर्ड है हजुर यो किबोर्ड है तपाईले संघर्ष गर्दाखेरि है हजुर एकदमै त्यो बेला पैसा थिएन यस्ता कुराहरु पनि आइरहेको थियो हजुर हजुर फर्स्ट टाइम तपाईले किबोर्ड किन्नु भयो हजुर त्यो समयलाई कसरी सम्झिनुहुन्छ अथवा त्यो समय कसरी किन्नु भएको थियो किबोर्ड फर्स्ट टाइम? त्यतिबेला चाहिँ मैले चाहिँ अलिकति प्रोग्राममा हिँड्ने लाइभ प्रोग्राममा म्युजिसियनको मलाई चाहिँ किबोर्ड चाहिँ अति आवश्यक त्यति बेला चाहिँ अब भनौँ न पैसा चाहिँ जोगाएर राखेको थिएँ त्यति बेला किबोर्ड किन्नकै लागि अरूको चाहिँ भाडामा लिएर जानु पर्थ्यो मैले अब पाउने चाहिँ 1500 एउटा प्रोग्राममा बजाएको चाहिँ 1500मा चाहिँ 500 रुपैयाँ चाहिँ दिनुपर्ने किबोर्ड चाहिँ अरूको साथीहरूको लगेको भएर अनि किन सधैँ दिइराख्नुपर्ने भएको कारणले होइन म आफै लिन्छु अनि आफै लिएर मेरै आफ्नै किबोर्ड भइसकेपछि भाडा तिर्नु पनि पर्दैन भनेको भएर चाहिँ म आफै लिएँ र एउटा के अरे किबोर्ड अब हार्मोनियम लिएँ र मसँग बजाउने कुराहरू लगभग अहिले चाहिँ सबै कुराहरू छ। मैले चाहिँ अलिकति बेसी गरेर म चाहिँ किबोर्डहरू पियानोहरूमा अलिकति इन्ट्रेस्ट राख्ने मान्छे र म एरेन्जर भएको भएर पनि एरेन्जको काम गर्ने भएको भएर पनि मलाई चाहिँ अलिकति किबोर्डहरू चाहिँ कलेक्सन गरेर राख्नु मन लाग्छ कि मैले। यो चाहिँ अब हेर्दाखेरि सानो भए पनि यो प्रोफेसनल किबोर्ड हो यसमा चाहिँ हार्मोनियमको ओरिजिनल टोन भएको भएर अनि यो चाहिँ मैले मगाएको थिएँ कि अनलाइनदेखि अनि यो किबोर्ड सेम यही किबोर्ड हाम्रो आदरणीय दाजु नारायण रायमाझीले पनि युज गर्नुहुन्छ अनि उहाँकै देखेर पनि मैले यो मगाएको थिएँ। ओके ठिक छ। हिजो अस्ति मात्रै तपाईँ इन्द्रेणीमा जानुभयो हजुर हजुर लोक गाउनेहरूको लागि दोहोरी खेल्नेहरूको लागि एउटा ठुलो प्लेटफर्म हो होइन त्यहाँ गएको अनुभव चाहिँ तपाईँलाई कस्तो रह्यो त? अब इन्द्रेणी प्रोग्राम त मलाई लाग्छ नेपालकै टप नम्बर 1 प्रोग्राम हो दोहोरी प्रोग्राम र अर्को कुरा अरू दोहोरीहरूमा रमाइलो नाचिन्छ होला अलिअलि यस्तो पनि हुन्छ होला तर त्यहाँनिर चाहिँ विशुद्ध भावनाले दुखी गरिबको लागि भनेर गाउने ठाउँ हो त्यहाँनिर। त्यहाँनिर जो दुखी जाँदा पनि हुन्छ त्यहाँनिर। कस्तो रहेछ, कतिको सहज रहेछ त्यहाँ, धेरै सहज, धेरै सहज त्यहाँ गएर गाउनको लागि। यदि मलाई केही समस्या पर्यो भने म त्यहाँ गएर कुरा राख्दा हुँदो रहेछ, डाइरेक्ट गएर उहाँहरूले प्लेटफर्म दिइहाल्नुहुन्छ, त्यहाँनिर प्लेटफर्म दिइहाल्नुहुन्छ। अथवा मलाई भनौँ न म जस्ता केही व्यक्तिहरूलाई त्यहाँ केही भनौँ न त्यहाँ चाहियो एउटा प्लेटफर्म चाहियो, केही शिक्षा लिनु छ भने साङ्गीतिक क्षेत्रको, त्यहाँ जाँदा दोहोरी कोसँग गाउनुभयो इन्द्रणीमा? एकजना अग्रज दिदी हुनुहुन्थ्यो, नाम चाहिँ शर्मिला, धन्यवाद, त्यस्तै नाम थियो, सबाटै आउँथ्यो। अब मैले बिर्सेँ कि म त्यति बेला होपलेस भएको थिएँ नि त, अनि बिर्सेँ मैले, रमाइलो भयो। अब यो दोहोरी खेल्दाखेरि चाहिँ के हुन्छ भने त्यहाँभित्र माया प्रेमका कुराहरू हुन्छन्, लाने ल्याउने, कतिको त दोहोरी खेल्दा खेल्दै विवाह पनि भएछ हुन्छ होइन, लिएर गएको पनि छन्, र दोहोरीमा कहिलेकाहीँ उताउलोपन पनि आउँछ। तपाईँको चाहिँ दोहोरी कस्तो रह्यो त्यहाँभित्र? मेरो त एउटा उहाँ पनि पीडित म पनि पीडित भन्ने हिसाबले चाहिँ कुरा भएको थियो होइन। मैले पनि यतिको वर्ष गरेँ, सङ्घर्ष गरेँ, मेरो नि केही भएन भनेर त्यहाँ दुःख पोख्नु भएछ मजाले होइन, त्यो खालको भयो। अब एक त म त्यसरी दोहोरी खेल्ने मान्छे चाहिँ होइन, किनभने जति बेला मैले दोहोरी त्यो सिक्ने मेरो उमेर थियो, म त्यति बेला रोदीमा चाहिँ म पछाडि बजाउनु पर्थ्यो कि मैले चाहिँ कहिले स्टेजमा आएर चाहिँ दोहोरी खेल्न पाइएन, रहर त थियो फेरि, तर त्यसरी चाहिँ दोहोरी गाउने चाहिँ मान्छे होइन। तर पनि अब कि एउटा शब्द छ नि, अब त्यहाँनिर पुगिसकेपछि त रोदी त दोहोरी त खेल्नै पऱ्यो, कि छोरो जेलमा कि रेलमा भने जस्तै तरिकाले भने अब जे होस् होस् भनेर, अनि अब जे हुन्छ हुन्छ भनेर गाइयो। तर इन्द्रणीमा दोहोरी खेल्दाखेरि सबैभन्दा मन परेको टुक्का अथवा लाइन सम्झिनुहुन्छ? म त एउटा पनि सम्झेको छैन, किन भन्दा म आफै म होसमै थिइनँ, म त्यहाँ त्यति बेला जति बेला टाउको टाउको भने नि मैले अघि त्यो टाउको टाउको देखेँ अनि कविता पढे जस्तो भयो भने नि मेरो नि त्यहाँ पनि त्यस्तै भएको, त्यस्तै भएको छ है। तर मैले मान्छे मान्छे टाउकै टाउको देखेँ मैले त्यहाँनिर होइन। अब त्यहाँनिर पनि कुन भाकामा गाउनु भएको थियो? भाका त याद, भाका त विमल दाइको गीत हो, भाका चाहिँ यही हो भनेर चाहिँ त्यो पनि, अनि म त्यति बेला बिहोसमै थिएँ होइन, त्यति बेला पनि म बिहोसमै थिएँ। तर विमल राज छेत्री दाइको गीत चाहिँ यो चाहिँ सम्झ राम्रो भएको छ, यो खुलाउन नचाहनु भएको पनि हुनसक्छ होइन, इन्द्रणी हेरिसकेपछि थाहा हुन्छ नि त धेरै। ओके, अब एउटा सुनौँ, त्यस पछाडि अब हामी कुरालाई पनि अन्तिम चरणमा लैजाउँ है। हस् हस्। बाँचे भेटा इस पाली यस्तै भोसानी मन त थियो जाने। कति मार्मिक आवाज है। ओके, अब हामी अन्तिममा छौँ। हजुर, सबैलाई थाहा भइसकेको छ कि अब अलिफले चाहिँ अर्जुन पोखरेलसँग सहकार्य गरेर गीत आउँदैछ भन्ने कुराहरू होइन। अब यो कहिलेसम्म आउला त यो प्रोजेक्ट दर्शकहरूमा? अब भोलि अथवा पर्सितिर हाम्रो रेकर्ड हुन्छ, रेकर्ड भइसकेपछि छिट्टै गर्ने तयारी, किन भन्दा दाजुहरूले अर्जुन दाइले मेरै मलाई नै सपोर्ट हुने गरी, किन भन्दा अरू गीत पेन्डिङमा छ, अरू साथीहरूको गीत पेन्डिङमा छ। फेरि तपाईँले त्यो आएको बेलामा गाउनुपर्छ, तपाईँसँग अलिकति पैसा पनि हुनुपर्छ भन्ने हिसाबले दाजुले छिट्टै गरिदिन्छु, म एउटा गीत रिलिज भएको अर्को एक हप्तामा चाहिँ रिलिज गरिदिन्छु, तबसम्म चाहिँ तपाईँले नगाउनुहोस् भन्ने एकदम दाजुले भनेको कुरा पनि सही हो। र दाजुको गीत राम्रो गीतहरू छन्, आइसकेपछि थाहा हुन्छ तिनी गीतहरू, पक्कै दर्शकहरूले वेट गर्ने हुन्छ है। कतिपय के छ भने नयाँ कलाकारहरूलाई पारिश्रमिक बिना काम लगाइन्छ भन्ने कुरा पनि आउँछ मिडियामा, यो हकमा तपाईँलाई चाहिँ के भएको छ? मलाई चाहिँ पारिश्रमिक दिने भन्ने कुरा भएको छ, त्यो पनि राम्रै पारिश्रमिक राम्रै भन्ने कुरा आएको छ। ओके, ठिक छ, अब हामी अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शकहरूको लागि? तपाईँहरूकै कारणले आज जे छु जस्तो छु, तपाईँहरूकै कारणले छु, तपाईँहरूकै मायाले छु, धेरै माया दिनुभएको छ। यो भन्दा पनि अझै धेरै माया दिनु होला। अब मेरो गीतहरु आउँदै छ, गीतको अब हामी प्र्याक्टिसमै छौं, अहिले प्र्याक्टिस गरिराखेको छौं। अब भोलि पर्सितिरबाट अब हामी रेकर्डिङको काम सुरु गर्छौं। मेरो गीतलाई माया गरिदिनु होला। पहिलो गीत दाइसँगको पहिलो गीत आउँदै छ र मेरै भनौं न, मैले स्ट्रगलका दिनमा जति गीतहरु गरे तर अहिले त्यतिबेला मलाई कसैले चिन्नु हुँदैन थियो, र अहिले तपाईहरुले मलाई चिनिसकेपछि, तपाईहरुले मलाई माया गरिसकेपछि मेरो पहिलो गीत अर्जुन पोखरेल दाईको संगीतमा आउँदैछ। यो गीतलाई चाहिँ माया गरिदिनु होला। धेरै धेरै धन्यवाद। पहिलो गीत जुन यो चर्चामा आइसकेपछि चाहिँ हुन त पहिले पनि धेरै गीतहरु आएका छन्, तर पहिले पनि गीतहरु आएका छन्। यो गीतको लागि तपाईलाई धेरै धेरै शुभकामना। धेरै धेरै धन्यवाद तपाईलाई पनि। थ्यांक यू। यू वेलकम।